black pepper sauce. What are you making? Black pepper sauce? Oh! Butter. Toss black pepper with garlic. This onion, one side cutting onion like this. Chicken with garlic. के लाहे नै के भन्नु भयो सर्ट लाहे हम देखछ कहाँ के ठीक छ अब हल्का ठाके टाटो हो हल्का हो गर ओ
मेरो त घाँटी साफ गर्यो यार म आनन्द बस्छु यार म त दबाई खा जस्तो भयो भैया छैन यो काटिङ कुटिङ सक्यो कि छ अझै